नमस्कार दर्शक वृन्द, हेरिराख्नु भएको छ सिने कला टिभी र म कार्यक्रम प्रस्तुता वीरेन्द्र उपस्थित भइसकेको छु। पक्कै पनि सिने कला टिभीमा चाहिँ फरक फरक व्यक्तित्व, फरक फरक प्रतिभालाई चाहिँ हामी ल्याउने गर्दछौँ र आजको अङ्कमा पनि मसँग यस्तै एकजना प्रतिभा हुनुहुन्छ जसले चाहिँ राजवंशी गायन क्षेत्रमा एउटा छुट्टै परिचय बनाउन सफल हुनुभएको छ। देशमा मात्र नभएर विदेशमा पनि उहाँको चर्चा रहेको छ। कोच राजवंशी भाषा क्षेत्रलाई प्रवर्धनको रूपमा उहाँले अगाडि बढाइराख्नु भएको छ र पक्कै पनि आज हामीसँग हुनुहुन्छ चर्चित गीतकार गोपाल राजवंशी। र म गोपाल सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद वीरेन्द्र भाइ। नमस्कार सम्पूर्ण दर्शकहरूलाई पनि। सन्चै हुनुहुन्छ? एकदम सन्चैजू। ओके, गीत लेखिराख्नु भएको छ, राजवंशी गीत धेरै लेख्नुभयो, अब नेपाली गीत कहिले आउँछ बजारमा? हुन त मैले राजवंशी गीत धेरै लेख्या पनि होइन, अब लेख्दैछु अहिलेसम्म, र नेपालीमा पनि मैले दुई तिनवटा लेखेको छु, तर अहिलेसम्म मैले प्रकाशित गरेको छैन, अहिलेसम्म त्यो निकालेको छैन, अब भविष्यमा सायद निकालिन्छ होला। कतिवटा जति गीतहरू बजारमा ल्याइसक्नुभयो यहाँले? लेख्न चाहिँ मैले 60-70 जति लेखिसकेँ, तर अब बजारमा अहिले आउने भनेको राजवंशी गीतहरूमा 30-40 पुग्छ होला। 30-40 गीत बजारमा आइसकेको छ, कस्तो प्रतिक्रिया कस्तो आउँछ देश विदेशबाट? एकदम राम्रो, अधिकांश युवाहरूबाट, हाम्रो युवाहरूबाट चाहिँ अधिकांश प्रतिक्रियाहरू आउँछ, राम्रो प्रतिक्रियाहरू छ, होइन, सबैले मन पराइदिनु भएको छ, एकदम राम्रो छ अहिले। कोच राजवंशी भाषा क्षेत्रमा एउटा छुट्टै परिचय बनाउनु भएको छ, तपाईँले साहित्यिक क्षेत्रमा परिचय बनाउनु भएको छ, गीतहरू त धेरैले माग्छ होला नि, कसरी दिनुहुन्छ, कसरी छनौट गर्नुहुन्छ गायक? अब काम गर्दै जाँदाखेरि मेरो काम गराइ भनेपछि 2058 सुरु भयो, अहिलेसम्म लगभग अब 58 र 75 गर्दाखेरि 16-17 लगभग भइसकेको छ, र गीत छनौट गर्दाखेरि मैले गायक, नयाँ गायक र पुरानो गायकहरूलाई हेरिकन गीत लेख्ने प्रयास चाहिँ गर्छु। अब ठ्याक्कै नमिल्न सक्ला, तर प्रयास चाहिँ त्यसरी नै गर्छु। यो गीतकार अहिले त अब जस्तै गीतहरू लेखौँ है, गायकहरूले गाउने अनि गायकहरू चाहिँ हिट हुने अवस्था छ, स्टेज सोहरूमा पनि गायकहरूले नै अब पाउने अवस्था छ, गीतकारलाई कतिको समस्या छ भनिदिनुहोस् न, तपाईँ एउटा गीतकार हुनुहुन्छ होइन? एकदम साह्रै नै समस्या छ, तर समस्या मैले त्यस्तो अनुभव गरेको छैन, मेरो पेसा अलगै भए पनि मैले यो पेसामा टाइम म्यानेज गरेर मैले काम गरिरहेको छु। खास गरेर मेरो पेसा भनेको शिक्षण पेसा हो, र सँगसँगै मैले पार्ट टाइममा मैले गीत लेख्ने एउटा सौखको लागि र समाजको लागि, आउने पिँढीहरूको लागि, राजवंशी समाजको लागि मैले लेख्ने गरेको छु। हाम्रो समाज जति पछाडि छ, भविष्यमा मैले सानो केही गर्दाखेरि अलिकति अगाडि आओस् भन्ने उद्देश्यले मैले काम गरेको हुँ, त्यस कारणले कुनै अप्ठ्यारो महसुस त्यस्तो हो। कति लगानी पर्दो रहेछ एउटा एल्बम निकाल्नको लागि बजारमा? लगानी त यो ठ्याक्कै यति नै हो भन्न सकिन्न, जस्तै यति यति हुन्छ नि त, एउटा अनुमान हुन्छ नि, जस्तो 5 गीत राखेर चाहिँ एल्बम निकाल्नु भयो भने कति लगानी? अब त्यो अडियोमा फरक छ होइन, अडियो तपाईँले कसो गर्ने होइन, लाइभ गर्ने या नगर्ने, एक्वेस्टिक गर्ने अथवा अरू केही गर्ने, त्यसमा फरक कुराहरू हुन्। यदि लाइभ गर्नुहुन्छ भने तपाईँको अलिकति बढ्दै जान्छ होइन, बढ्दै जान्छ, एक्सपेन्स हुँदै जान्छ होइन, त्यसमाथि पनि अब भिडियो यदि गर्नुहुन्छ भने अझ बढ्दै जान्छ, त्यस कारण अब यो ठ्याक्कै तपाईँको 1,00,000 अब भिडियो कसरी गर्ने, 2,00,000, 3,00,000, 4,00,000 बढ्दै जानु। यो गीतमा जुन लगानी लाग्छ नि होइन, हजुर हजुर, निक्लिने अवस्था छ अहिले? छैन छैन है, एकदम निस्किँदैन। कसरी अनि गीतकारहरूले चाहिँ आफ्नो जस्तो यो पेसालाई चाहिँ निरन्तरता कसरी दिन सक्छ त, कसरी दिइराख्नु भएको छ यहाँले? मैले त अब अहिलेसम्म दिइरहेको छु मेरो अनुभवले, मैले कुनै, मलाई त्यस्तो कठिनाइहरू भएको छैन, पैसाको लागि पनि अथवा त्यो के अरे आओस् नआओस् होइन, फर्केर आओस् नआओस् भन्ने उद्देश्यले गरिँदैन, एउटा समाजको लागि र हाम्रो युवा युवतीहरूको लागि, भविष्यको लागि गरिएको छ, त्यस कारणले गर्दाखेरि यसमा हामीले पाउने आशमा चाहिँ छैनौँ। त्यही पनि जस्तै यो क्षेत्रमा लागि पर्ने हुन्छ नि है, युवाहरू हुनुहुन्छ यही क्षेत्रमा आउन चाहिराख्नु भएको छ, यही गीतकारकै रूपमा एउटा पेसा बनाएर चाहिँ अघि बढ्दाखेरि गीत नै लेखेर आफ्नो गुजारा चलाउन सक्ला? अहिलेसम्म त गाह्रो छ, तर भविष्यमा चाहिँ हुन सक्ला भन्ने मलाई आशा लागिरहेको छ। अब केही वर्ष लाग्ला, 5-10 अथवा 20 यो क्षेत्रमा गर्दै जाँदाखेरि केही न केही
आस्त हुन्छ तर अहिले चाहिँ छैन ओके थोरै मैले प्रसङ्गलाई मोड्न चाहे दर्शक वृन्द बिहे गरेको कति भयो यहाँको मेरो बिहे गरेको त भए 63 गरेको 63 मा 10 11 वर्ष 11 वर्ष घरदेखि कतिको गाह्रो अप्ठ्यारो अथवा सहयोग छ यहाँलाई एकदम यो क्षेत्रमा मलाई मेरो श्रीमतीबाट एकदम धेरै नै सहयोग छ उहाँले मसँग एक रति पनि गीतमा किन गीत लेख्नुहुन्छ बिना पैसाले किन लेख्ने अथवा यस्तो काम किन गर्ने किन गीत निकाल्ने किन भिडियो गर्ने भन्ने कुराहरूमा कुनै किसिमको अहिलेसम्म खुट्टा अडाउने काम गर्नुभएको छैन कि जस्तै तपाईँले गीतहरू लेखिराख्नु भएको छ धेरै सङ्घर्ष पनि यहाँले गर्नुभयो आफ्नो सङ्घर्षको बावजुद भनौँ न एउटा जुन सङ्घर्ष गर्नुभयो त्यसको प्रतिफलकै रूपमा आज तपाईँको एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ अब चाहिँ भाषा संस्कृतिलाई चाहिँ संरक्षण र प्रवर्धनको लागि तपाईँले भन्नुभयो सरकारबाट के अपेक्षा राख्नु भएको छ स्थानीय सरकारहरू अहिले त गाउँ गाउँमा आइसकेका छन् है अब यसमा चाहिँ मैले भन्नुपर्दाखेरि हामी आदिवासी समूहमा पढ्छौँ र सरकारले आदिवासीको लागि छुट्टै योजनाहरू छुट्याएका हुन्छन् र गाउँपालिका अन्तर्गत अथवा नगरपालिका अन्तर्गत पनि त्यसरी छुट्याइएको छ र अहिलेसम्म प्रोपर रूपमा त्यसरी ती योजनाहरूमा हाम्रा राजवंशी समुदायहरूले युटिलाइज गर्न सकिरहेको छैन होइन केही कुरामा सीमित मा मात्रै रहेको छ अहिले प्रोपर युज चाहिँ भएको छैन र सरकारले विशेष गरी यी जातिहरूको लागि राजवंशी ताजपुरिया गनगाई सतार तराई मूलका जति पनि आदिवासीहरू छन् यिनीहरूलाई विशेष रूपमा योजना बनाएर यदि हिँड्ने हो भनेदेखि सायद भाषा संस्कृति रहनसहन र उनीहरूको आर्थिक सामाजिक आर्थिक हरेक कुराहरूमा उन्नति हुनेछ भन्ने मलाई विश्वास लाग्छ गीतहरू त धेरै सुन्नुहुन्छ होला नि है कुन गीत बढी सुन्नुहुन्छ कस्तो कसको गीत चाहिँ बढी सुन्नुहुन्छ म हिन्दीमा सबैको गीत सुन्छु जस्तै जगजित सिंह गुलाम अली अनि कुमार सानु अब अहिले नयाँ गायक गायिकाहरू होइन सबैको सुन्छु म गीत मैले कुनै पनि छोडेको छैन गीत मैले मोडर्न होस् या पप होस् या क्लासिक होस् होइन तपाईँको मेघ मल्हारदेखि लिएर हरेक रागहरू पनि मैले सुन्ने गरेको छु युट्युब मार्फत रागहरू पनि म सुन्छु तालहरू पनि म सुन्छु होइन र गीतहरू पनि सुन्छु नेपाली गीतहरू पनि सुन्छु उत्तिकै झ्याउरे गीतहरू भयो तपाईँको लोकगीतहरू भयो आधुनिक सङ्गीतहरू सबै रामकृष्ण ढकाल नारायण गोपाल नातिकाजी यी सम्पूर्ण कलाकारहरूको गीतहरू म सुन्ने गरेको छु ओके आफ्नै गीत चाहिँ कुनै त्यस्तो हुन्छ नि आफ्नै गीत चाहिँ कुनै त्यस्तो छ सुनिरहँ जस्तो लाग्ने हुन त बलबहादुर भाइले एउटा गाउनु भएको छ फर्स्ट वेदना पहिलो एल्बममा कहाँ छोक अपना रेमन त्यो गीत कहिलेकाहीँ मलाई चाहिँ सुन्न मन लाग्छ एकान्तमा चाहिँ सुन्न मन लाग्छ अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा म दर्शक हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई म यो भन्न चाहन्छु कि म एउटा गीतकारको हैसियतले हाम्रा युवा पिँढीहरूलाई आउने पिँढीहरूलाई आउने युवा युवतीहरूलाई नेक्स्ट जेनेरेसनलाई मेरो एउटा आग्रह के छ भनेदेखि तपाईँहरू बिना लोभ होइन कुनै आशा बिना समाजको लागि काम गरिदिनुहोस् र हामी पनि तपाईँहरू यदि आउनुहुन्छ भने हामी पनि म व्यक्तिगत रूपमा म भन्न चाहन्छु व्यक्तिगत रूपमा म सहयोग गर्न तयार छु र एउटा हामी समाजको लागि संरक्षण र सम्वर्धनका निम्ति हामी केही गरौँ भन्ने मेरो आशा र अपेक्षा पनि छ धन्यवाद गोपाल सर यहाँलाई तपाईँको समयको लागि धन्यवाद वीरेन्द्र भाइ तिमीलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शकहरूलाई हस् त नमस्ते पक्कै पनि दर्शक वृन्द आज हामीसँग साङ्गीतिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्थ्यो कोच राजवंशी भाषाका वरिष्ठ गीतकार गोपाल राजवंशी जसरी उहाँले भन्नुभयो आफ्नो भाषा संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको लागि र प्रवर्धन गर्नको लागि गीत लेख्दैछु भन्नुभएको छ पक्कै पनि उहाँको सोचले चाहिँ
सकारात्मक बाटो चाहिँ अपनाओस् भन्ने म शुभकामना पनि दिन चाहन्छु र जति जनाले हाम्रो सिनेकला टिभी हेरिराख्नु भएको छ पक्कै पनि नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो चाहिँ मन पर्यो भने लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै दर्शकहरूसम्म पुर्याउनको लागि चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता वीरेन्द्र कुमार शाह यहाँहरूबाट बिदा माग्न चाहन्छु नमस्ते जय नेपाल।